आज हामीले एक्सेसमा चाहिँ फर्म बनाउन सिक्नेछौँ है। हजुर हामीसँग यसमा डाटाहरू छ केही हेर्नुहोस् है। यसमा फर्म बनाइसकेको छ। पहिला म तपाईँलाई फर्म देखाउने छु है। हेर्नुहोस् है, मैले एडमिसन फर्ममा क्लिक गर्छु भने यसमा चाहिँ केही एडमिसन गरेका डाटाहरू यसमा देखिन्छ, फर्म देखिन्छ। यसमा र्यान्डम डाटाहरू छ, मैले जस्ट सिकाउनको लागि मात्रै यसमा राखेको छु। यसरी मैले नेक्स्टमा क्लिक गर्छु भने अर्कोको डाटा देखिन्छ, ठिक। फेरि पनि नेक्स्टमा क्लिक गर्छु भने अर्कोको डाटा आउँछ। यसरी ब्याक गर्न पनि सक्यो हैन। एक कुरा लास्टमा जानु पर्यो भने अर्को अन्तिमको 27 नम्बरको डाटा आउने भयो। र यो हामीले न्यू डाटा लेख्नु पर्यो भने 7 न्यूमा क्लिक गर्नु पर्यो। यसमा क्लिक गरिसकेपछि डाटा यसमा भर्नु पर्यो। जस्तो कि मैले टीटी भन्ने केही डाटा भरे मानौँ हैन। यसमा पनि केही डाटा राखेँ। अब राखिसकेपछि यसलाई मैले सेभ गरेँ। सेभ गरिसकेपछि यसलाई क्लोज गरेँ। अब क्लोज गरिसकेपछि स्टुडेन्ट रेकर्डमा जान्छ भने यसमा टीटी भन्ने डाटा आइसक्यो, फिल भइसक्यो भनेपछि फर्म भनेको कुनै पनि डाटा भर्न र भरेको डाटालाई हेर्नको लागि चाहिँ हामीले फर्मको प्रयोग गर्छौँ एमएस एक्सेसमा। हो, यो फर्म कसरी बनाउने आज सिकौँ है त। हेर्नुहोस् है, यो फर्म बनाउनुको लागि हामीसँग पहिला डाटा चाहिन्छ। हामीसँग कुनै डाटा छ कि हेरौँ यसमा। हेर्नुहोस्, हामीसँग एउटा डाटा रहेको छ। यो डाटाबाट हामीले के गर्नु छ भन्दाखेरि एउटा फर्म बनाउनु छ। अब फर्म बनाउनुको लागि सबभन्दा पहिला जुन टेबल छ यो टेबललाई क्लोज गरिदिनु, ठिक। यता खाली बनाउनु। अब यति भइसकेपछि क्रिएटमा क्लिक गर्नु होला, ठिक। क्रिएटमा क्लिक गर्नु। अनि क्रिएटमा क्लिक गरिसकेपछि हामीसँग एउटा फर्म भन्ने अप्सन छ है। चाहिने भनेको हुन त धेरै छन्। एउटा फर्म भन्ने अप्सन छ। अर्को भनेको हामीसँग फर्म विजार्ड र अर्को छ मोडल डायलग भन्छ। अघि मैले जुन युज गरेको थिएँ मोडल डायलग हो, त्यो अलिकति देख्दा राम्रो र काम गर्न सहज पनि हुन्छ, तर बनाउँदाखेरि अलिकति जटिल टाइपको हुन्छ। हामीले यसको प्रयोग गर्नेछौँ। यसमा क्लिक गर्नु। यसमा क्लिक गरिसकेपछि अटोमेटिक एउटा फर्मको डिजाइन भ्यू भन्ने सो हुनेछ। यसलाई राइट क्लिक गर्नु होला। राइट क्लिक गरिसकेपछि सेपमा क्लिक गर्नु। सेपमा क्लिक गरिसकेपछि अब फर्मको नाम के राख्ने हो त, त्यो नाम राख्नु होला। मैले चाहिँ नाम केही पनि राख्दिनँ, ओकेमा क्लिक गरिदिएँ, ठिक। यदि भइसकेपछि क्लोज गरिदिएँ। यो हाम्रो टेबल भयो, जुन हामीले डाटा फिल गरेको थियौँ त्यो टेबल भयो। यो हाम्रो के भयो, फर्म भयो। अब अहिले फर्म हेर्दाखेरि के छ, यसमा केही पनि छैन, सबै के छ, खाली छ। अब यसमा हामीले टेबलमा भएको डाटा यसमा हामीले एड गर्नुपर्ने हुन्छ। अब एड गर्नुको लागि के गर्नु भने राइट क्लिक गर्नु। त्यसपछि डिजाइन भ्यूमा यसरी क्लिक गर्नु। अब यसमा क्लिक गरिसकेपछि यहाँनिर एउटा एड भन्ने अप्सन छ नि, एडमा क्लिक गर्नुपर्ने हुन्छ। एडमा क्लिक गरिसकेपछि यहाँनिर टेबल 1, तपाईँसँग यदि धेरैवटा टेबल भएको भए यसमा अरू पनि टेबल सो हुन्थे। अहिले हामीसँग एउटै छ, टेबल 1 भन्ने नामको एउटा टेबल छ। त्यही भएर टेबल 1मा डबल क्लिक गर्नु। डबल क्लिक गरिसकेपछि यहाँनिर जति पनि डाटा यसमा छ सबै यसमा सो हुन्छ। अब हामीलाई कुन कुन डाटाहरू चाहिन्छ यसमा हामीले लग्नुपर्ने हुन्छ। यसरी क्लिक गरेर यसमा लगेर छोडिदिनु। एउटा सिरियल नम्बर चाहियो होइन, पछि मिलाउँदा यसरी पहिला लगेर छोड्नु। स्टुडेन्ट नेम अनि फादर्स नेम भयो, एफ नेम भनेको फादर्स नेम। चाहिने डाटाहरू यसरी लग्नु। जेन्डर अनि स्टुडेन्ट कन्ट्याक्ट नम्बर भयो, एड्रेस ठेगाना भयो होइन। त्यसपछि फोटो भयो। अब यो फोटो भइसकेपछि हाम्रो एउटा कोर्स रहेको छ, कोर्स। त्यसपछि चाहिँ घरको नम्बर, होम नम्बर। अब यसमा लगिसकेपछि हामीले मिलाउनु पर्ने हुन्छ। मिलाउनुको लागि चाहिँ हामीसँग यहाँ डट छ नि, यो सिधा बनाउनुको लागि हो, यसलाई ख्याल गर्नु होला। फेरि हामीले यो लाइनमा यसरी राख्दा पनि हुन्छ। अहिले तपाईँहरू यदि अप्ठ्यारो मान्नुहुन्छ भने टक्कै यो लाइनमा राख्नु होला। लाइनमा राखिसकेपछि पछि एकैचोटि सिलेक्ट गरेर यता सार्न मिल्छ क्या। अब नेम पछि के राख्दा ठिक हुन्छ त्यो अनुसार ट्याक्क मिलाउने। मैले चाहिँ अहिले जेन्डर नै राखिदिन्छु ल, जेन्डर राखिदिन्छु है। तपाईँले एउटालाई मुभ गर्नुहुन्छ भने अर्को पनि सर्छ। एउटा कुरा के ख्याल गर्नु भने जुन यतापट्टिको तपाईँको एसआइडी छ नि, यो भनेको हेडिङ हो। यो भनेको तपाईँले फर्म बनाइसकेपछि भर्ने चिज हो, त्यो ख्याल गर्नु होला। अब अर्कोलाई पनि यसरी लग्नु। कतिको स्पेसमा छोड्ने हो छोड्नु होला। मैले इक्जाम्पलको लागि त्यत्तिकै लगेर राखिदिन्छु है। यसरी राखेँ। त्यसपछि फोटोलाई चाहिँ साइडमा राख्दियौँ हामी। तर यो जुन फोटो जुन हामीले यो नामलाई सार्छौँ भने नाम मात्रै दुइटै सर्छ। अब यसलाई हामीले फोटोलाई माथि राख्नु भयो, यहाँनिर एउटा अप्सन छ नि, यो चिन्हमा क्लिक गर्नु अनि यसलाई यसरी माथि लगेर पनि राख्न सकिन्छ है। यसरी पनि राख्न सकिन्छ। फोटो मैले यो साइडमा राखिदिएँ। अब यति भइसकेपछि हाम्रो बचेको भनेको घरको नम्बर, होम नम्बर अनि अर्को भनेको कोर्स। तल माथि भएको छ, ठिक छ। यसलाई
आफ्नो तरिकाले मिलाउनु होला। अब यति मिलाइसकेपछि यसमा तपाईको स्पेस त्यति धेरै चाहिन्न भने यसलाई तपाईले यसरी माथि पनि सार्न सक्नुहुन्छ। हामीसँग धेरै डाटा छैन, यसलाई माथि लगाउँ यसरी। त्यसपछि यसलाई पनि यसरी माथि राख्दिउँ। यो तपाईको एउटा ओके को लागि, एउटा चाहिँ क्यान्सलको लागि बटन छ। यो अटोमेटिक पहिला नै आफै बन्छ। अब हेर्नुस् है, मैले केही पनि गरेको छैन, यतिकै छोड्दिएँ। राइट क्लिक गर्छु, सेभमा क्लिक गर्छु अनि यसरी क्लोज गरिदिन्छु। ठिक, क्लोज गरिसकेपछि हामीले यसरी फर्म 1 मा डबल क्लिक गर्छौँ भने हाम्रो एउटा फर्म बनिसक्यो। ठिक, अब एउटा डाटा त यसमा देखियो जुन सीधा रावलको डाटा छ। अब हामीले एउटा डाटा त भरेको थिएन, हामीसँग टेबलमा धेरै जनाको डाटा थियो। त्यो डाटा हेर्नको लागि, अगाडिको डाटा हेर्नको लागि, पछाडिको डाटा हेर्नको लागि, अनि जुन अघि नै हामीले यसमा चाहिँ मैले क्लोज गरेँ, जस्तो कि मैले यसलाई ओपन गरेँ, हाम्रो यसमा छैन हैन। ठिक छ ल, मानौ मैले अघि नै जुन फर्म देखाएको थिएँ त्यो फर्ममा चाहिँ सेभ गर्ने, ब्याक गर्ने धेरैवटा बटन थियो नि। हो त्यस्ता खालका बटन बनाउनुको लागि चाहिँ हामीले बटन एड गर्नुपर्ने हुन्छ। राइट क्लिक गर्नु, फेरि डिजाइन भ्यूमा जानुपर्ने हुन्छ। डिजाइन भ्यूमा गइसकेपछि यहाँनिर एउटा बटन भन्ने अप्सन छ, तर हामी डिजाइन भन्ने मेनुमा हुनुपर्छ है। बटनमा क्लिक गर्नु, बटनमा क्लिक गरिसकेपछि कुन ठाउँमा राख्ने यसरी क्लिक गरेर यसरी तान्दिनु होला। त्यसपछि तपाईले कुन बटन युज गर्ने हो, यहाँनिर एक्सन भन्ने छ। क्याटेगोरी, पहिला क्याटेगोरी सिलेक्ट गर्ने। क्याटेगोरी सिलेक्ट गरिसकेपछि एक्सनबाट हामीले कुनै एउटा सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तो कि मैले फाइन्ड नेक्स्ट भनेको खोज्नको लागि हामी यसको प्रयोग नगरौँ। फाइन्ड रेकर्ड खोज्नको लागि यो पनि इम्पोर्टेन्ट छैन। गो टु फर्स्ट रेकर्ड, गो टु लास्ट रेकर्ड र गो टु नेक्स्ट रेकर्ड। ल, हामीले अगाडि अर्को रेकर्ड हेर्नको लागि यसको प्रयोग गर्न सक्छौँ। इम्पोर्टेन्ट चिजलाई लग्नु होला। नेक्स्ट गर्नु, नेक्स्ट गरिसकेपछि तपाईँलाई यति धेरै नाम चाहिन्न भने आफूले नाम पनि चेन्ज गर्न सक्नुहुन्छ। यसरी काम त्यही नै गर्ने हो, गो टु नेक्स्ट रेकर्डमा जाने काम गर्ने हो, तर नाम चाहिँ हामीले चेन्ज गर्न सक्छौँ है। यसरी सिलेक्ट गर्नु, सिलेक्ट गरिसकेपछि अनि नेक्स्ट गर्नु अनि फिनिस गरिदिनु। एउटा नेक्स्ट भन्ने बटन आयो। यो बटनले अहिले काम गर्दैन, जब हामीले सेभ गरेर फर्मलाई ओपन गर्छौँ तब मात्रै काम गर्ने हो। अनि त्यसपछि अर्को बटनको प्रयोग गरौँ। यसरी अर्को लग्नु होला, सिधा राख्नु होला। मैले चाहिँ यतिकै छोडिदिएँ अहिले। अनि हामीलाई अर्को चाहियो। अब अगाडि त बढ्यो, अब पछाडि फर्किनु पर्यो कि परेन, त्यसको लागि चाहिँ प्रिभियस रेकर्डको प्रयोग गर्नु होला। नेक्स्ट गर्नु। अब यो नाम राख्नुहुन्न भने तपाईँले यसरी अघि राखे जस्तै ब्याक पनि राख्न सक्नुहुन्छ। ब्याक गर्नु, नेक्स्ट गर्नु अनि फिनिस गरिदिनु। अनि नेक्स्ट भन्दा ब्याक यता भयो, राम्रो होइन? यसरी मुभ पनि गर्न सक्नुहुन्छ। यो भयो। अनि त्यसपछि अर्को हामीले राखौँ एउटा, हामीले रेकर्ड बनाइसकेपछि सेभ गर्नु पर्यो भने अथवा नयाँ रेकर्ड बनाउनु पर्यो भने त्यसको लागि चाहिँ दुईवटा बटन राखौँ। यसरी तान्नु होला आवश्यकता अनुसार। अनि यसमा त्यो अनुसारको बटन छैन भने क्याटेगोरी चेन्ज गर्नु होला। रेकर्ड अपरेसनमा जाम। यसरी रेकर्ड अपरेसनमा क्लिक गर्नु। त्यसपछि यहाँनिर हाम्रो एड न्यू रेकर्ड भनेको छ। यो भनेको नयाँ रेकर्डको लागि हो। सिलेक्ट गर्नु, नेक्स्टमा क्लिक गर्नु अनि तपाईँले यसमा चाहिँ न्यू रेकर्ड भनेर लेख्न सक्नुहुन्छ। मैले न्यू भनेर लेखेँ अनि नेक्स्ट गर्नु अनि फिनिस गरिदिनु। एउटा यो भयो। अनि त्यसपछि अब न्यू रेकर्ड त बनाउने हो। अब न्यू रेकर्ड थपिसकेपछि सेभ त गर्न पर्यो। सेभ गर्नको लागि अर्को बटन युज गरौँ। यसरी हामी फेरि अपरेसनमै जाऊँ। त्यसपछि सेभ रेकर्ड यहाँनिर छ। सिलेक्ट गर्नु, नेक्स्ट गर्नु अनि यो रेकर्डलाई हटाइदिउँ हामी, किनकि लामो टेक्स्ट भयो भने त्यति राम्रो हुँदैन। सेभ राखौँ होइन। नेक्स्ट गरौँ अनि फिनिस गरिदिउँ। यदि भइसकेपछि हाम्रो लगभग 4वटा बटन भइसक्यो। आवश्यकता अनुसार राख्नु होला। अनि आवश्यकता अनुसार हामीले डिजाइन पनि गर्न सक्छौँ है। राइट क्लिक गर्नु, सेभ गर्नु अनि यसलाई क्लोज गरिदिनु। ठिक, क्लोज गरिसकेपछि अब फर्मलाई हामीले यसरी ओपन गर्न सक्छौँ। यो भइसकेपछि अब हामी नेक्स्ट गरौँ। यसरी नेक्स्ट गरौँ, 2 नम्बरमा पुग्यौँ। नेक्स्ट गरौँ, 3 नम्बरमा पुग्यौँ। नेक्स्ट गरौँ, यसरी 4 नम्बरमा पुग्यौँ। फेरि ब्याक गर्नु पर्यो भने यसरी ब्याक पनि गर्न सक्यो है। अब न्यू राख्नु पर्यो भने पहिला त हामीले हेरौँ, टेबलमा जाऊँ। टेबलमा अहिले हामीसँग कतिवटा डाटा छ? 4वटा छ। रमेशसम्मको डाटा छ। अब हामीले डाटा फिल गर्नको लागि यसमा पुग्नु पर्ने हो कि तपाईँसँग क्वेरी छ, रिपोर्ट छ, अन्य कुनै टेबलहरू छ भने त्यो ठाउँमा जानु परेन। तपाईँले फर्मबाटै भर्ने हो। फर्ममा डबल क्लिक गर्नुहोस्। त्यसपछि न्यूमा क्लिक गर्नु। न्यूमा क्लिक गरिसकेपछि यसमा हामीले एकजनाको राखौँ। जस्तो कि मैले सुमन बिसी भनेर एकजनाको डाटा यसरी राखेँ। हामीले जति पनि डाटा यसमा फिल गरेको छ सबै ऱ्यान्डम डाटा हो। यसमा केही पनि नलिनु होला त्यस्तो। अनि त्यसपछि जेन्डरमा जाऊँ। जेन्डरमा गइसकेपछि यसरी मेल सिलेक्ट गरौँ अनि फादर्स नेम मदन बिसी राखेँ मैले यसरी, मदन बिसी। त्यसपछि क्वेसन के छ ल भनौँ त।
जुन यहाँ मेल छ नि यो मेलको अप्सन निकाल्ने कसरी? यो अप्सन चाहिँ हामीले टेबल बनाउँदाखेरि चाहिँ लुकअप विजार्डमा राखेपछि अटोमेटिक अप्सनमा आउने हो कि हामीले अगाडि जुन टेबल बनाउँदाखेरि चाहिँ लुकअप विजार्डमा अप्सन राखेको थियौँ, त्यही भएर यसरी आएको। यदि हामीले अप्सन नराखेको भए डाटा टाइपलाई लुकअप विजार्ड सिलेक्ट नगरेर टेक्स्ट सिलेक्ट गरेको भए हामीले आफै लेख्नु पर्थ्यो। त्यसरी बुझ्नुहोस्, त्यो चाहिँ टेबलमा सिकौँला यदि बुझेको छैन भने। अब स्टुडेन्ट कन्ट्याक्ट नम्बरमा चाहिँ हामीले कन्ट्याक्ट नम्बर राखौँ 98। मैले ऱ्यान्डम नै फिल गरिदिन्छु, एउटा 2टा 3 4 5 6 7 8 9 10 वटा है। त्यसपछि ठेगाना भन्छ, मैले यसरी KLP राखिदिन्छु यसरी है। घरको नम्बर 980256 इङ्ग्लिस नेपाली भने होइन, ठिक छ ल, केही छैन ल। त्यसपछि हामी कोर्समा जाऊँ। कोर्समा गइसकेपछि उसले कुन कोर्स पढ्ने, मानव डिप्लोमा पढ्ने, डिप्लोमा राख्यौँ यसरी। यति भइसकेपछि फोटोमा डबल क्लिक गर्नु, एडमा जानु। एडमा गइसकेपछि हामीसँग फोटो उसको नहुन सक्छ, हामीले ऱ्यान्डम फोटो कुनै एउटा फिल गरिदिउँ। जस्तो कि मैले यही फोटो नै फिल गरिदिएँ, ल ठिक छ, ओपन गरेँ। ओपन गरिसकेपछि ओकेमा क्लिक गरिदिएँ यसरी। अब यति भइसकेपछि सेभमा क्लिक गर्नु पऱ्यो। सेभमा क्लिक गरिसकेपछि यसलाई क्यान्सल गर्न सक्यो, अथवा ओके गर्दा पनि फरक परेन किनकि हामीले सेभ गरिसकेको छौँ है। अब हामी यसमा जान्छौँ भने टेबल 1मा जान्छौँ भने हाम्रो सुमन बिसीको डाटा यसमा फिल भइसक्यो। यसरी हामीले कुनै पनि डाटा भर्न र भरेको डाटालाई हेर्नको लागि चाहिँ कसको प्रयोग गर्न सक्छौँ, फर्मको प्रयोग गर्न सक्छौँ। तर फर्मलाई अलिकति डिजाइन राम्रोसँग हामीले मिलाउन पनि सक्छौँ। जस्तो कि अघि भर्खरै हामीले एउटा हेऱ्यौँ होइन, जुन पहिला बनाएको एउटा फर्म छ, यसको डिजाइन अलिकति डिफ्रेन्ट छ नि, माथि केही कुरा लेखिएको छ होइन, यो बक्सलाई मिलाएर राखेको छ, यसलाई त्यस्तै डिजाइन गरिएको छ। अनि यसमा रिपोर्टहरू धेरै कुराहरू बनाएको छ। यिनी कुराहरू पनि हामी बिस्तारै अर्को क्लासमा सिक्दै गरौँ। ठिक, केही छ सोध्नुपर्ने यसमा? ल ठिक छ।